हेलो एभ्रिवान, नमस्ते। म उत्सव शिवकथी भर्चुअल स्कुल नेपालको अनलाइन लर्निङ प्लेटफर्ममा तपाईहरुलाई स्वागत छ। आज हामी लिक्विड प्रेसरको बारेमा केही अध्ययन गर्छौं र पास्कल ल जुन चाहिँ ब्लेज पास्कल दिएका थिए त्यस बारेमा केही अध्ययन गर्छौं। सो इफ तपाईले बोर्डमा लेखेको कुरा अलिकति मजाले देख्न सक्नु भएको छैन भने एउटा इमेज फाइल तलपट्टि पीडीएफ ड्राइभ अथवा इमेजको ड्राइभ लिंक दिएको छ, त्यहाँ गएर चेक आउट गरेर साइड बाइ साइड स्टडी गर्न सक्नुहुनेछ। So let's begin today's class. So first मा लिक्विड प्रेसरको केही स्टडी गर्नु भन्दा अगाडि लिक्विड प्रेसरको बारेमा केही एक दुईवटा कुराहरु तपाईले ध्यान दिनुपर्ने हुन्छ। फर्स्ट भनेको के हुन्छ, लिक्विड इज इनकम्प्रेसिबल भनेको कम्प्रेस हुँदैन लिक्विड। र लिक्विडको अर्को के पनि प्रपर्टिज भन्दा इट डज नट हैव फिक्स शेप, त्यसको फिक्स शेप हुँदैन, त्यो जस्तो पनि स्ट्रक्चरमा जान सक्छ। कन्टेनरको जस्तो हुन्छ त्यस्तै बनिन्छ, अथवा तपाईले बोतलमा लिनु भने त्यो सिलिन्ड्रिकल बसिरा हुन्छ हैन। एउटा ल्याउन भाँडोमा लिनु भने त्यो भाँडोको स्ट्रक्चर लिइदिन्छ। सो लिक्विडले चाहिँ आफ्नो फिक्स शेप हुँदैन, त्यही भएर कन्टेनर जुन छ कन्टेनर जस्तो छ त्यही कन्टेनरको शेप चाहिँ लिने गर्छ। भनेपछि लिक्विडले प्रेसर कहाँ अब एक्जर्ट गर्छ त भन्ने कुरा आयो के। सो लिक्विडले अब चाहिँ कहाँ प्रेसर एक्जर्ट गर्ने रहेछ त, जुन कन्टेनरमा राखिएको हुन्छ त्यसको वाल्समा चाहिँ लिक्विडले प्रेसर एक्जर्ट गर्ने रहेछ। त्यही प्रेसरको बारेमा, लिक्विड प्रेसरको बारेमा हामी स्टडी गर्छौं। र लिक्विड प्रेसर भनेको के हो त, the pressure exerted by the liquid on the walls of the container is known as liquid pressure। भनेपछि लिक्विडले कुनै पनि कन्टेनरको वालमा जुन प्रेसर एक्जर्ट गर्छ त्यो प्रेसर हामी के भन्ने रहेछौं त, लिक्विड प्रेसर भन्ने रहेछौं। र अब अर्को कुरा चाहिँ रमाइलो के छ भन्दाखेरि साइन्समा म सधैँ भन्ने गर्छु, लाइक तपाईले कहिले पनि फिगर छ भने त्यहाँ लेखिने कुराहरु जति पनि छ, डेरिभेसन थ्योरम प्रुफ जति पनि छ त्यो रटिराख्नु पर्दैन। फिगरलाई एनालाइज गर्ने, फिगर हेरेपछि सबै कुरा आउँछ। सो यो फिगरमा हेर्नुस् त, यहाँनिर एउटा कन्टेनर राखिएको छ जसको एरिया ए छ, बेस एरिया अथवा क्रस सेक्सनल एरिया भनौं। क्रस सेक्सनल एरिया ए छ र हाइट एच हाइटसम्म लिक्विड राखिएको छ। मानौं कि यो लिक्विडको डेन्सिटी कति हो त, डी हो भनेर मानौं हैन। अब यहाँ जुन मैले कन्सिडर भनेर लेखेको छु नि त्यो तपाईले रटिराख्नुहुन्छ के, त्यो रट्नु पर्दैन। अब यो फिगर याद गर्नुस्, यदि त के गाह्रो छ फिगर। एउटा कन्टेनर बनाउने, तलपट्टि एरिया ए लेख्दिने, अनि त्यसपछि त्यहाँनिर एच सम्म फिल गरेको मान्दिने र मानौं कि यसको डेन्सिटी डी छ भनेर डी मान्दिने हैन। त्यति त हो नि, के गाह्रो छ त, के गाह्रो छ छैन। अब यो फिगर याद भइसकेपछि यसको जुन लेख्नुपर्ने हुन्छ एक्सप्लेनेसन, हामी यही फिगरलाई हेरेर एक्सप्लेन गर्न सक्छौं। के गर्ने त, कन्सिडर अ लिक्विड, लिक्विड त कन्सिडर गरे हो नि त। कन्सिडर अ लिक्विड, अब लिक्विडको डेन्सिटी कति छ, कन्सिडर अ लिक्विड विथ डेन्सिटी कति, डी। के रे, कन्सिडर अ लिक्विड विथ डेन्सिटी डी इज फिल्ड इन अ कन्टेनर अथवा इज पोर्ड इन अ कन्टेनर विथ, कन्टेनरको हेर्नुस् त के छ, क्रस सेक्सनल एरिया ए छ, विथ क्रस सेक्सनल एरिया ए कहाँसम्म पोर गरेको छ त हाम्रो यहाँनिर लिक्विड प्रेसरको एच सम्म हैन। सो हाइट कति छ त, हाइट एच सम्म पोर गरिएको छ हो। भनेपछि कन्सिडर अ लिक्विड विथ डेन्सिटी डी फिल्ड इन अथवा पोर्ड इन अ लिक्विड, पोर्ड इन अ कन्टेनर विथ क्रस सेक्सनल एरिया ए अप टु हाइट कति, एच। देन द प्रेसर एक्जर्टेड इज गिवन बाइ भनेर लेखिदिने यति माथिपट्टि, ठीक छ। अथवा मैले देनसम्म मात्र लेखेको छु। अब देन भनेपछि के हुन्छ, पी भनेको प्रेसर इक्वल्स टु फोर्स बाइ एरिया। प्रेसरको फर्मुला के हो, फोर्स बाइ एरिया डेफिनेसनले भन्छ फोर्स एक्जर्टेड अन युनिट एरिया हैन, प्रेसर भनेको। सो फोर्स बाइ एरिया। अब यहाँ लिक्विडले लगाउने डाउनवर्ड फोर्स कति हुन्छ, लेटरल फोर्स क्यान्सल्स हुन्छ, एक अर्कासँग हराउँछ। भनेपछि डाउनवर्ड फोर्स के छ त, यसले मासले जति दिने फोर्स छ त्यति दिने भनेको मास इन्टु ग्राभिटी, वेट। वेट भनेको नि फोर्स हो, जति फोर्स आउँछ वेटको त्यही फोर्स चाहिँ लिक्विडले तलपट्टि दिने फोर्स हो। भनेपछि कति आउने रहेछ फोर्स, फोर्स भनेको मास इन्टु ग्राभिटी आउने रहेछ। भनेको मास अफ द लिक्विड इन्टु ग्राभिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी व्हिच इज अ कन्स्ट्यान्ट, त्यो कुरा ध्यान दिनु होला। डिवाइडेड बाइ एरिया, एरिया भनेको यसको के हो त, तलपट्टिको क्रस सेक्सनल एरिया, किनभने लेटरलको सबै हामी कुरा बिर्सिसक्यौं, दैट इज नट देयर एनीमोर। त्यसपछि फेरि प्रेसर इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम इन्टु ग्राभिटी गरेको छु मैले यहाँनिर। अब डेन्सिटी इन्टु भोल्युम कसरी आयो, मास भनेको के हो त, डेन्सिटीको फर्मुला याद गर्नुस्, डेन्सिटी भनेको मास बाइ भोल्युम, डेन्सिटी भनेको मास बाइ भोल्युम। अब यहाँ मास छ, मासलाई रिप्लेस गर्नलाई के गर्ने, m इक्वल्स टु कति हुन्छ त, m इज इक्वल्स टु के हुने रहेछ त, d इन्टु v। कहाँबाट आयो, यहीँबाट आयो, डेन्सिटीको फर्मुलाबाट आयो। डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम। अब यहाँबाट मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम, जस्ट क्रस मल्टिप्लाई गरेको। भनेपछि यो m को भ्यालु यहाँनिर लगेर राख्दिने है, ध्यान दिनुस्, यो m मा लगेर राख्दिने। अब d इन्टु v, m भनेको d इन्टु v इन्टु g डिवाइडेड बाइ हो, d इन्टु v इन्टु g डिवाइडेड बाइ a। यो भनेको के हो त, प्रेसर p इक्वल्स टु। अब भोल्युम भनेको के हो त, भोल्युम भनेको एरिया इन्टु हाइट हैन। भोल्युम भनेको यो एरिया इन्टु यो हाइट हो। भनेपछि यो भोल्युमलाई पनि अब फेरि हामीले रिप्लेस गरिदिएको छौं। भोल्युम भनेको डेन्सिटी, यहाँनिर डेन्सिटी जस्ता त्यस्तै आयो।
भोल्युम भनेको एरिया इन्टु हाइट इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी स्मल जी डिभाइडेडमा के छ एरिया ए। अब यो ए र ए के भयो त मामा गर्को चट्ट काट्यो हैन। सो एरिया काट्यो के बाँकी रह्यो dh र g भनेपछि p इक्वल्स टु dh र g बाँकी रह्यो। यसलाई मैले मिलाएर लेखिदिएको sdg याद हुन्छ त्यही भएर p इक्वल्स टु sdg व्हिच इज द लिक्विड प्रेसर एक्जर्टेड है। लिक्विड प्रेसर के रहेछ एसडीजी। अब यहाँ हेर्नु भने तपाईले जुन डी छ डेन्सिटी त्यो पनि के हुन्छ त कुनै पनि लिक्विडको डेन्सिटी कन्स्ट्यान्ट हुन्छ है। सो डी इज कन्स्ट्यान्ट। अब यो जुन जी छ यो पनि के हो त एक्सेलरेसन ड्यु टु ग्राभिटी स्पेसिफिक प्लेसको त कन्स्ट्यान्ट हुन्छ नि त सबैतिर कन्स्ट्यान्ट नभए पनि। जस्तै इक्वेटर र पोलको डिफरेन्ट भए पनि कुनै एउटा स्पेसिफिक प्लेस जस्तै यो काठमाडौँको यो मेरो बेडरुमको यो ठाउँको त एक्सेलरेसन ड्यु टु ग्राभिटी त कन्स्ट्यान्ट हुन्छ नि त। सो त्यो पनि कन्स्ट्यान्ट भनेपछि लिक्विड प्रेसर चाहिँ सोलोली केमा डिपेन्डेन्ट रहेछ लिक्विड प्रेसर इज डिपेन्डेन्ट अन हाइट अफ द लिक्विड अथवा डेप्थ भन्न सकिन्छ। माथिबाट हेर्यो भने डेप्थ हैन तलपट्टिको जुन हाम्रो तलपट्टिको बेसमा एक्जर्ट कति गर्छ भन्यो भने चाहिँ के हुन्छ त हाइट अफ द लिक्विड कुनै पनि पोइन्टमा भन्नु भने चाहिँ माथिबाट डेप्थ जस्तै यो पोइन्टमा कति गर्छ भन्यो भने चाहिँ डेप्थ हेर्नु पर्यो हैन। यहाँ हेर्नुस् त यो पोइन्टमा हेर्दाखेरि त हाम्रो यति माथिको लिक्विडले मात्रै एक्जर्ट गरेछ नि त यो यहाँदेखि माथिकोले हैन। सो यो पोइन्टमा हेर्यो भने डेप्थ आयो तर कुनै पनि कन्टेनरको बेसमा कति एक्जर्ट गर्छ भन्यो भने चाहिँ हाइट क्याल्कुलेट गर्ने भनेपछि लिक्विड प्रेसर इज डिपेन्डेन्ट अपन द हाइट अफ द लिक्विड अथवा डेप्थ अफ द लिक्विड त्यो डिफरेन्ट पर्सपेक्टिभ हुन सक्छ। सो यसरी चाहिँ हामीले लिक्विड प्रेसरको यो स्टडी गर्न सक्छौँ। What is liquid pressure अथवा क्याल्कुलेट द फर्मुला अथवा डिराइभ द फर्मुला फर लिक्विड प्रेसर भन्यो भने यसरी तपाईले लिक्विड प्रेसरको फर्मुला डिराइभ गर्न सक्नुहुनेछ। अब यहाँनिर मैले के लेखेको छु लिक्विड प्रेसर जुन हाम्रो एटमोस्फेरिक प्रेसर छ त्यो केमा हामीले क्याल्कुलेट गर्छौँ जेनरली पास्कल अथवा चाहिँ नि एटीएम हैन अथवा चाहिँ नि न्युटन पर मिटर स्क्वायर हैन फोर्सको न्युटन तलबाट मिटर स्क्वायर हैन त्यसरी गर्छौँ। अनि लिक्विड प्रेसर चाहिँ हामीले एमएम अफ एचजी मा पनि गर्छौँ मर्करीको लेभल हेरेर पनि गर्छौँ त्यसलाई भन्छौँ एमएम अफ एचजी। र 1 एटीएम जुन छ 1 एटमोस्फियर प्रेसर भनेको चाहिँ 760 एमएम अफ एचजी। अब यो भनेको त फिजिकल इम्प्लिकेसन के हो त यदि तपाईले मर्करी ब्यारोमिटर भनेको यो डिभाइस हो जसले चाहिँ प्रेसर नाप्न हामीलाई हेल्प गर्छ त्यो डिभाइस लगेर सी लेभल समुद्रको किनारमा गएर राखेर त्यसको लेभल मर्करी लेभल हेर्नु भने 760 मिलिमिटर माथि चढ्छ मर्करी एटमोस्फेरिक प्रेसरले गर्दाखेरि त्यो माथि चढ्छ के रहेछ त 760 मिलिमिटर माथि चढ्ने रहेछ। अब यो ठाउँमा त्यति नहुन सक्छ है अलिक कम्ती हुन सक्छ अथवा अलिक कम्ती हुन सक्छ तर सी लेभलको कुरा गर्दैछौँ जुन चाहिँ हाम्रो नर्मल एटमोस्फेरिक प्रेसरमा आउँछ त्यसको भ्यालु 1 एटीएम कति हो 1 एटीएम भनेको लिक्विड प्रेसरमा मेन्टेन नाप्दाखेरि कति आउने रहेछ त 760 एमएम अफ एचजी आउने रहेछ। सो दिस इज अबाउट द लिक्विड प्रेसर। अब हामी अलिकति पास्कल लतिर जाउँ है त। त्यो पास्कल ल भनेको के हो त पास्कल ल चाहिँ ब्लेज पास्कलले दिएको हो 1647 भनेको एकदम अगाडि हो र यो चाहिँ लाइक हाइड्रोस्ट्याटिक अथवा चाहिँ नि लिक्विडको प्रेसरको जुन यो डाइनामिक्सहरु दुनिया थर छन् त्यसमा एकदमै धेरै बेसिक कुरा हो र इम्पोर्टेन्ट कुरा पनि हो। यसले के भनेको यसको डेफिनेसन हेरौँ एकचोटी। When pressure is applied के छ when pressure is applied on a liquid enclosed in a vessel कुनै पनि भेसलमा लिक्विड इन्क्लोज छ भने it is transmitted equally in all direction कुनै पनि भेसलमा लिक्विड इन्क्लोज छ र त्यहाँ प्रेसर एप्लाई गर्यो भने त्यो एप्लाई गरेको प्रेसर चाहिँ सबै डिरेक्सनमा इक्वली ट्रान्समिट हुन्छ भनेको छ है। ठीक छ त्यही भन्ने रहेछ भनेपछि कुनै पनि भेसलमा लिक्विड इन्क्लोज गरियो भने र कुनै पोइन्टमा प्रेसर एप्लाई गर्यो भने त्यो प्रेसर चाहिँ एभ्री डिरेक्सनमा इक्वली जाने रहेछ। यसको आधारमा यसको एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि एउटा हामीले यहाँनिर हेरौँ भेसल दिएको छ हेर्नुस् ध्यान दिएर हेर्नुस् यो भेसल दिएको छ र चारवटा आउट छ आउट पोइन्ट अथवा चारवटा पोइन्ट छ सबैको एरिया सर्फेस एरिया ए छ है जुन आउट जाने छ नि त्यसमा सबैको सर्फेस एरिया कति छ त ए छ र त्यहाँनिर सबैमा एउटा एउटा पिस्टन लगाइएको छ पिस्टनलाई चाहिँ पिस्टन पी पिस्टन क्यू पिस्टन आर पिस्टन एस भनिएको छ है। अब यो लिक्विडले एक्जर्ट गरिरहने प्रेसर जुन हुन्छ नि त्यो इक्वल हुन्छ एभ्री पोइन्टमा इक्वल हुन्छ यता पनि इक्वल हुन्छ। यो इन्क्लोज भेसल भयो है यो इन्क्लोज के भयो भेसल भयो भनेपछि कुनै न पोइन्टमा तपाईले प्रेसर लाउनु भने जुन जम्मै पिस्टनमा के हुने रहेछ त इक्वल प्रेसर एक्जर्ट गर्ने रहेछ। यही चाहिँ के हो त पास्कल ल र एक्सपेरिमेन्टल भेरिफिकेसन पनि हामीले यसरी नै गर्छौँ। अब यसको यो हामीले यहाँ हेर्दाखेरि तपाईले खासै के छ र के छैन जस्तो लाग्यो भने यसको धेरै एप्लिकेसन छ धेरै कति जस्तै हाइड्रोलिक ब्रेकदेखि लिएर यति धेरै एप्लिकेसन छ जुन हामी नर्मल डे टु डे लाइफमा पनि युज गर्छौँ। जस्तै बाइसाइकल अथवा बाइकको जुन हाइड्रोलिक ब्रेक सिस्टम हुन्छ टिप्परहरुमा हाइड्रोलिक लिफ्ट सिस्टमहरु हुन्छ सबै धेरै ठाउँमा हामी यो पास्कल लको युज गरेर चाहिँ नि हामी नर्मल डे टु डे लाइफमा नि इम्प्लिकेसन गर्छौँ। सिम्पल ल हो तर यसले हाम्रो डे टु डे लाइफमा एकदम धेरै हेल्प गरेछ भनौँ न। किन एउटा यसमा फेरि फन्डामेन्टल कुरा के हुन्छ लिक्विड इज इनकम्प्रेसिबल भनेको यो कम्प्रेस हुनेवाला छैन लिक्विड त्यही भएर यसले इक्वली ट्रान्समिट गर्यो।
यदि कम्प्रेस हुनेवाला थियो भने त्यो हुनेवाला हुँदैन थियो है त। सो दिस इज द बेसिक प्रिन्सिपल अफ पास्कल्स ल। सो यही नै थियो लिक्विड प्रेसर भनेको बेसिक कुरा के थियो लिक्विड प्रेसरको र पास्कल लको बेसिक कुरा यहाँ पढ्यौँ। नेक्स्ट भिडियो लेसनमा हामी पास्कल्स लको केही एप्लिकेसन्सतिर जान्छौँ, हाइड्रोलिक ब्रेक्स अथवा समथिङ त्यस्तै एप्लिकेसन्सहरूको बारेमा स्टडी गर्छौँ। इफ तपाईँलाई यहाँनेरि पर्टिकुलरली केही क्वेसन्स छ भने तल गएर क्वेसन्स राख्नुहोस्, म मेरो टाइम कन्भिनियन्स हुने बित्तिकै त्यसलाई एन्सर गर्न ह्याप्पी हुनेछु। आई विल बी ह्याप्पी टु एन्सर दोज क्वेसन्स। व्हाट डु यु थिंक अबाउट दिस भिडियो लेसन्स? गो डाउन बिलो, पुट योर कमेन्ट, लाइक, शेयर, सब्सक्राइब एन्ड हिट दैट बेल आइकन। स्टे होम, स्टे सेफ एन्ड सी यू इन नेक्स्ट भिडियो लेसन। गुड बाय।